कति धेरै अब चिज भने गिफ्टहरू भनेको त मटेरियलिस्टिक भयो चिज भयो होइन, आज हुन्छ भोलि हुन्न, माया सबैभन्दा ठुलो कुरा नै माया हो, वचन हो. मैले त्यो कुरै भन्न सकेन होइन, जब मैले प्रिन्सिपललाई भनेपछि उसलाई प्रिन्सिपलसँग ए योसँग लान्थ्यो कि प्रिन्सिपलले, प्रिन्सिपलले म जब देखेपछि उठेर आउँथ्यो क्या त्यहाँसम्म चाहिँ मैले कलासमा जा भने मान्नु नमान्न. अब लिन जाने छोड्न जाने बाबाले स्कुलमा के जहिले जाँदै नजाने फेरि जा भन्यो तिर्दै नतिर्ने नमानेर फेरि मसँग आउँथ्यो क्या. त्यसपछि फेरि मैले धेरै गेट गर्थेँ कि यसलाई भेट्न जानलाई, फेरि आउनु फेरि म फेरि आउँछ भनेर क्या. त्यो माया त आफ्नै ठाउँमा छ होइन, अब छोराछोरीको नाति नातिनाको भविष्य पनि सोच्नु पऱ्यो नि त भविष्यको लागि पनि उसलाई आफ्नो ठाउँमा एक साइडमा राखेर फेरि पठाउनु पर्ने रहेछ क्या. बाइकमा लड जानुहुन्थ्यो अनि अनि उसको डान्स क्लास त बुटोलमा हो नि त, बाबा 5 बजे उठेर अब बाबाको कहिले घुँडा दुखेको हुन्छ, कहिले ढाड दुखेको हुन्छ, कहिले बिरामी पनि नभनेर पानी आउँछ, कहिले चिसो, दुई दुईवटा ज्याकेट लगाएर हेलमेट लगाएर अनि उसलाई लिएर जानुहुन्थ्यो कि. स्वागत छ हजुर सबैजनालाई, नमस्कार. हजुर सन्चै हुनुहुन्छ? अनि मम्मी सन्चै तेरिया छन् घरमा. कति समयपछि आइन् नातिनी? अहिले त यो 2 सालपछि भेट भइहाल्छ. भेट्न चाहिँ एकदम मन थियो, भेट त अब हामीसँगै रहन्थ्यो, हामीसँग टाढो भयो, अब फेरि आउँदा त खुसी लाग्ने नै भयो नि. मम्मीले चाहिँ कस्तो लाग्यो तेरि घरमा आउँदाखेरि कस्तो फिल भएको थियो? मलाई त धेरै खुसी नि, धेरै खुसी लाग्छ नि. त्यहाँ जानुभन्दा पहिला पनि बाबा आमासँगै सुत्ने हो, अहिले आएर पनि बिचमै घुसेर सुतिरहन्छ, सानोदेखि नै बाबा आमा सुत्यो सुत्थ्यो, अहिले छोड्दैन, एकदमै. म कहिले पनि मम्मीसँग अहिले पनि आएर अनि म पहिला त दिदी उसको दिदीसँग सुत्थेँ नि त, ऊ बाबा आमासँग सुत्थ्यो, अहिले मम्मी एक्लै सुत्न सक्नुहुन्छ भनेर सोध्छ कि उसलाई बाबा आमासँग सुत्नलाई, ऊ बाजुबाजुसँगै हो सुत्ने. धेरै माया लाग्थ्यो सानैदेखि. हजुर एकदम, किनकि बाजे बोजूले नै सानैदेखि नै हुर्काउनु भएको अनि एकदमै मलाई त एकदमै माया लाग्छ. कसरी पठाउनु भयो त तपाईँले दिल्ली? यस्तो माया लाग्ने मान्छेलाई दिल्ली नै बम्बई. नानीको आफ्नो भविष्य अगाडि बढ्छ भने पठाउनु त नि भनेर पठाएको. सताउँछ नि माया त कति हो कति. अब केही अब केही घरमा केही बन्नै हुन्न, याद आइहाल्छ नि नानीको. हजुरको शुभ नाम चाहिँ के पर्यो आमाको? मेरो सुना देवी हो. हजुर बुवाको नाम चाहिँ? मेरो कृष्णबहादुर फौजा मगर. हजुर तेरिया त सबैले चिन्छ. मेरो अनिता फौजा मगर. पछिल्लो समय त तेरियाको मम्मी, तेरियाको होइन हजुर बुवा, हजुर आमा भनेर बढी. अब कसैले परिचय लिन खोज्यो भने तेरियाको बाजे भनेपछि भयो, तेरिया बाजे भने सबै चिने. मैले चाहिँ बाबा आमालाई सम्बोधन गरेर चाहिँ बाबा आमा नै भन्छु, बाजे बोजे कहिले भन्दैन, मैले सानोदेखि नै बाबा आमा भयो. अब चिज भने गिफ्टहरू भनेको त मटेरियलिस्टिक भयो चिज भयो होइन, आज हुन्छ भोलि हुन्न, माया सबैभन्दा ठुलो कुरा नै माया हो, वचन हो, त्यही नै ठुलो कुरा नगर्नु. त्यसको त कति आउनु मन लाग्छ, धेरै त म बाबाआमालाई नै धेरै मिस गरिरहेको हुन्छु अनि फोनमा डेली कुरा भइरहेको हुन्छ अनि कहिले कसो, अनि फेस्टिभलहरूमा चाहिँ धेरै आउन मन लागेको हुन्छ अनि यता गाउँमा पनि होइन, सानैदेखि यहीँ खेलिरहेको हुन्थेँ अनि त्यही भएर
अभियसली मिस त भइरहेको हुन्छ अनि आफ्नो साथीहरू अनि आफ्नो आफन्तहरूको एकदम याद हुन्छ र धेरै चाहिँ फेस्टिभलमा मलाई तिहारमा चाहिँ एकदमै आउन मन लाग्छ यहाँ किनकि तिहारमा मलाई एकदमै रमाइलो लाग्छ यहाँ एकदमै मतलब रुनै मन लाग्छ नआउँदाखेरि त हजुर लाइटिङहरू अनि भैलो सबैभन्दा धेरै त मलाई भैलो हेर्ने इच्छा लाग्छ क्या भैलोमा म एकदमै खेल्थेँ पहिला र हाम्रो सानो चार पाँचजनाको ग्रुप बनाएर नि हामी खेल्थ्यौँ कि त्यो पलसम्म त एकदमै हाँसो लाएर आउँछ घर घर गएर पैसा धेरै पनि खेल्थ्यौँ हामी बच्चा आई मिन छ सातजना होला म्याक्सिमम् भनेको अनि यहाँ त पुरै हाम्रो आफन्ती नै हुनुहुन्छ नि त यहाँ बाजे उहाँ बाजे अनि यहीँ उँदी मात्र खेलेर अनि पछि घरमै बसेर अनि मम्मीले पकाउनु हुन्थ्यो अनि पिकनिक जस्तो खान्थ्यो हामीले त्यसको त भैलोको कति ऊ पनि छ क्या रमाइलो स्टोरी पनि छ कि भैलो खेल्न जाँदा सबै बच्चाहरू जम्मा भएर भैलो खेल्न गएँ अनि नाचे बच्चाहरू अब एक घन्टा आधा घन्टा नचाउ नि नाच्दा नाच्दा पैसा जति उसलाई दिनुहुँदो रहेछ क्या राम्रो नाचेर फुल लगाउने चलन हुन्छ नि त अनि फुललाई अनि भैलोलाई त कमै हुने भयो पैसा अनि पैसा त्यो लगाएर अर्को वर्ष त तिरेलाई खेलाउने होइन पैसा त उसलाई मात्रै दिन्छ भनेर अनि एक वर्ष त उसलाई नलिएर गर्थ्यो क्या टिमले अनि टिमले आफू उसलाई नलिएर जाँदाखेरि त्यो नाच्ने केटीलाई लिएर आयो भने भैलो खेल्न दिन्छौ नत्र भने दिन्न भैले खेल्न फेरि पछि उसलाई बोक्दै हिँड्थ्यो कि बोक्दै काँधमा बोक्ने अनि त्यहाँ गएर भैलो खेल्ने ठाउँमा नाच्ने फेरि काँधमा बोकेर हिँड्ने त्यस्तो गर्छ एउटा चाहिँ मलाई याद छ एउटा यहीँ कता हो नजिकै मलाई डान्स गर्दाखेरि 5 रुपियाँको सिक्का दिनुभएको थियो कि एकदमै रमाइलो लाग्छ त्यो कुरा सम्झ्दाखेरि अब यो टेरियाको त सानैदेखि अब कसरी त बाबामा भन्थ्यो कि बाबामालाई धेरै माया हुने भयो अब बाबाको त्यत्तिकै माया हुने भयो अब मलाई कहिले कहीँ के लाग्छ भने यो चाहिँ स्कुलमा हुँदाखेरि स्कुलमा नर्सरी क्लासमा स्कुलमा भर्ना गऱ्यो भर्ना गरेपछि के हुँदैछ भने दिउँसो 1 बजे 2 बजेतिर अब कसरी बसेको छ त्यो होइन के गरिरहेछ भन्ने हुँदैछ क्या त्यहाँ गयो स्कुलमा गयो होइन मैले त त्यति बेलाको कुरा न भनौँ भनेको थिएँ नि त हामी यति रमाइलो कुरा गर्दैछौँ न मैले प्रिन्सिपललाई खै टेरिया मैले भन्थेँ जब टेरियाको घरमा उहाँमा पनि भिडियो कल गर्दा नि यता बाजे बुझेरै नि उता छ कि धेरै छ नि त मैले त्यो कुरै भन्न सकेन होइन जब मैले प्रिन्सिपललाई भनेपछि उसलाई प्रिन्सिपलसँग ए योसँग लान्थ्यो कि प्रिन्सिपलले मलाई जब यसले जब यसले मलाई देख्थ्यो नि देखेपछि उठेर आउँथ्यो क्या त्यहाँ समाज मैले क्लासमा जा भने मान्छे नमान्न अब लिन जाने छोड्न जाने बाबाले स्कुलमा के जहिले यो नमान्ने जाँदै नजाने फेरि जा भने तेर्दै नतेर्ने नमानेर फेरि मसँग आउँथ्यो क्या त्यसपछि फेरि मैले धेरै गेट गर्थेँ कि यसलाई भेट्न जानलाई फेरि आउन फेरि म फेरि आउँछ भनेर क्या त्यस्तो हुन्छ कि अब त्यस्तो हुन्छ त्यस्तो छेडहरू सम्झाउँदाखेरि दुःख लाग्छ मतलब
अब दुःख त अब ऊ बेलाको त अब सानो बच्चाको माया अहिले सम्झिँदाखेरि अब यस्तो हुने रहेछ भनेर एकदम सपना ठुलो पाइयो क्या त्यसो गरेर आँसु आँसु स्कुल जान नमान्ने भन्छ नि स्कुल जान मान्थे मान्ने बाबा हाफ छुट्टीमा भेट्न जानुहुन्थ्यो कि डेली स्कुल सुरुमा चाहिँ स्कुल छोड्न जाने बेला नरुने हाफ छुट्टीमा अब आधा पिरियड हाफ छुट्टीसम्म बसिसकेपछि त अनि उसलाई बाबा भेट्न गएपछि अनि रोएर आउने कि पछि लगाएर जान्थ्यो होइन त्यस्तो त्यो माया त आफ्नै ठाउँमा छ होइन अब छोराछोरीको नाति नातिनाको भविष्य पनि सोच्नु पऱ्यो नि त भविष्यको लागि पनि उनलाई आफ्नो ठाउँमा एक साइडमा राखेर फेरि पठाउनु पर्ने रहेछ कि पठाउनु पऱ्यो अब यो त अब डिआइडीमा अब जब यो विनर भयो विनर भइसकेपछि यसलाई फेरि ऊ 3 सालको एग्रिमेन्ट थियो एग्रिमेन्ट भइसकेपछि ऊ मेकअप गर्न अलि यहाँबाट नै मुस्किल हुन्छ त्यस कारणले पनि उसलाई चाहिँ पढ्ने बस्ने अब गरे त्यहाँ राखिदिएपछि अगाडि आफ्नो डान्स पनि निरन्तरता रहन्छ र पढ्न पनि यो पढाइ पनि एकदम अब्बल छ कि यसको अहिले एसएलसी परीक्षा दियो मुम्बईमा 89% उत्तीर्ण भएको छ जबकि त्यो जबकि यो चाहिँ रेगुलर पढ्न पाएको छैन होइन कहिले कहाँ गरेर पनि आफ्नो टाइम निकालेर पढ्ने फेरि पनि यसले राम्रो निकालेको छ नि यसको चाहिँ राम्रो छ यसको त्यस कारणले गर्दाखेरि अब उसको चाहिँ भविष्यको लागि सोध्नु पऱ्यो होइन त्यसको लागि हामीले त यहाँ त हामी दिनदिनै एक दिन हरेक दिनमा बाटो हुन्छ कि उसको भेट भइन्छ भिडियो कल गर्दा जहिलेहरू नि अनि माया लाग्यो भनेर अब यहाँ घरमा एक्लै बस्नुहुन्छ नि त बाबाआमाहरू त अनि अब एक्लै बस्दा त दुःख अब परिवारसँगै भइदियो हुन्थ्यो भन्ने जसलाई नि हुन्छ नि त त्यो भए पनि अनि उसको हाम्रो बच्चाहरूको भविष्यको लागि कहिले केही कुरामा रोक्नु भएन कि कहिले पनि गर्नु परेन जेमा पनि अब तिमीहरू अझै पनि मलाई टेन्सन हुन्छ नि त बाबाआमा घरमा एक्लै हुनुहुन्छ के होला कस्तो होला भनेर अनि भन्नुहुन्छ अझै 15-20 वर्ष तिम्रो टेन्सन नले भनेर भन्नुहुन्छ कि त्यो भन् त्यति भन्दा पनि कस्तो उयो हुन्छ नि त हामीलाई सपोर्ट त्यही त्योभन्दा ठुलो सपोर्ट केही होइन नि त बाबाआमाको नजरमा छोराछोरी सानो सानो हुन्छ अनि त्यही कुरा गर्ने बेलामा जहिले रोनुहुन्छ एकदमै मन लाग्छ के कुरा बताइदिनुहोस् न त्यो बाबा हजुरबुवा हजुरआमासँग कतिले त्यति बेला कसरी गरे हुर्किनु भयो स्कुल कसरी जानुभयो बाबाले चाहिँ सानोमा मलाई जहिले पनि बाइकमा लडेर जानुहुन्थ्यो अनि किन अनि उसको डान्स क्लास त बुटोलमा हो नि त बाबा 5 बजे उठेर अब बाबाको कहिले घुँडा दुखेको हुन्छ कहिले ढाड दुखेको हुन्छ कहिले बिरामी पनि नभनेर पानी आउँछ कहिले चिसो 2-2 वटा ज्याकेट लगाएर हेलमेट लगाएर अनि उसलाई लिएर जानुहुन्थ्यो कि बुटोल डान्स क्लासमा लिएर जानु अनि जहिले पनि रातिमा के हामी डिनर गरिसकेपछि बाबाआमा चाहिँ एन्करेज गर्नुहुन्थ्यो कि जहिले पनि नाच्ने गाउँदाखेरि अनि कहिले पनि ननाच कहिले पनि भन्नु भएन कि जहिले पनि हरेक जहिले पनि एन्करेज गर्ने अनि जुन ठाउँमा पनि बोलाए पनि मलाई उहाँ पुऱ्याइदिने होइन अनि एकदमै म त एकदमै लकी फिल गर्छु मैले त्यति धेरै राम्रो फ्यामिली पाएको छु होइन बाजेले कहिले मलाई रोकटोक गर्नु भएन बोजूले पनि कहिल्यै गर्नु भएन होइन पुरो फ्यामिलीको नै धेरै सपोर्ट छ र उहाँहरूको कारणले नै म आज टेरिया मगर भएको छु होइन राम्रो त अब सानसानोमा होइन बाजे बोजूसँग धेरै नै खेल्थेँ म अनि बाबाले जिस्काइराख्नुहुन्थ्यो मलाई अनि त्यो हाइटको चाहिँ जहिले पनि कि त्यो एउटा पलाङ आइमिन बेड छ त्यो बाहिर होइन त्यहाँ चाहिँ मैले माथि टच गर्दैन कि अनि जहिले पनि दिनदिनै कि बिहान उठ्दा बित्तिकै त्यही यहाँ उभियो त भनेर अनि
अलिकति ठुलो भएर चाहिँ जहिले पनि मुम्बईबाट आउँदाखेरि चाहिँ धेरै हेनाप्त भन्नुहुन्थ्यो. अहिले चाहिँ त्यहाँ म एकदमै ठुलो भएँ. त्यसपछि चाहिँ अलिकति ठुलो भए चाहिँ तलपट्टि तल उभिएर अनि माथिको त्यो जुन हुन्छ नि के भन्छ त्यसलाई माथि कि गोठको त्यो माथि अहिले चाहिँ त्यहाँ नाप्न भन्नुहुन्छ कि किनकि त्यहाँ त अझै धेरै ठुलो भइसक्यो म त्यो त्यहाँ नाप्नको लागि. अनि अहिले चाहिँ जतिखेर आउँदा पनि धेरै यहाँ उभि त हर्नु छ अनि ठुलो भए चाहिँ अलिकति भन्नुहुन्छ. यो माथि कहिले छुने होला भन्थ्यो कि अब मैले त्यो याद आउँछ नि त अहिले यो म एउटा आयो भने हेर्दै यहाँ त नापिने आयो अहिले अब हामी उहाँ त बाबा जहिले सुत्ने भन्दा अगाडि उसको भिडियो हेरेर सुत्नुहुन्छ कि जहिले भिडियो मोबाइलबाट जहिले जहिले सुत्नुभन्दा अगाडि दुईजना भिडियो हेर्ने अनि सुत्नु. नातिनीलाई त अब यो खान्छ कि त्यो खान्छ कि जम्मो हो कि त्यो अन्डाहरू मासु के खान्छ नानीलाई. यसपालि त घरमा बसेकै छैन धेरै घरमै बसेको छैन यिनीहरू एक महिना पुग्नुलाई धेरै पछि आउनुभयो पक्कै पनि धेरै मिस गर्नुभएको दुई वर्ष आज पनि यसको माइतको हजुरबा दुध लिन जानुभएको रहेछ. यसको माइतको हजुरबा म पनि दुध लिन गएको थिएँ भने कि अब तपाईँ दुध लिन आउनु भएको छ र विष्णुकुमार लिनुहुन्न र भन्दा होइन अब विष्णुकुमार ल्याउँछ आठ लिटर म नानी आएको छ तेरी आएको छ तेरी आयो भने म एक लिटर लिएर आउँछु मैले भने कि मैले आज बिहान फेरि यसले दुध खान मान्दैन फेरि यो दुध खानु मान्दैन अनि कर लगाउनु पर्छ क्या दुध खा भनेर. यो डिआइडीमा हुँदा पनि यो चाहिँ यसले मान्दैन थियो गाली गरेर केही भनेर मात्रै त्यो 11 वर्षको थियो त्यति खर्च सानो थियो अन्डा खाने दुध नखाने गर्थ्यो कि. फुड त्यो आमाले पकाएको सब मनपर्छ. चिकन चाहिँ एकदमै मिठो बनाउनुहुन्छ त्यो कुखुरा पालेर राख्नुहुन्छ कि हामी आउने भनेर तिमीहरू आउने भने कुखुरा यहाँ बुढो भइसक्यो कहिले आउने भनेर हुन्छ कि जहिले आउँदा कुखुरा हुन्छ घरमा. अनि अनि बाजेले चाहिँ जे ए मैले जे भन्नु त्यही गर्नुहुन्छ. आइमिन मैले मतलब मैले जे भन्नु त्यही भन्नुहुन्छ कि बाजेले चाहिँ एकदमै पुऱ्याइदिनुहुन्छ. अनि मम्मी चाहिँ कहिले कहिले अलिकति स्ट्रिक्ट त भइरहेको हुन्छ तर बाजे चाहिँ जहिले पनि. अनि मम्मीले सानो सानो पिट्दाखेरि चाहिँ बाबासित लुक्न जान्थेँ बाबाले किन बचाउनुहुन्थ्यो नि त. अनि त्यही भएर अनि बाजे फेरि ऊ उसलाई मात्र होइन हामीलाई म एउटा बुहारी होइन बुहारी हो यसलाई जे गरे नि हुन्छ त्यस्तो कहिल्यै भएन कि. मलाई माइत अहिले मलाई माइत घरमा आएको छु जस्तो फिलै हुन्न कि मलाई मेरो माइतै जस्तो लाग्छ. माइती बरू अब धेरै उताभन्दा यता धेरै भइसक्यो बिहा भएको होइन बिहे भएर यता धेरै आयो त्यस मलाई मेरो आफ्नै बाबा आमा जस्तो लाग्छ कि मलाई त्यस्तो सासू ससुरा म यो घर हो त्यस्तो कहिले फिलै हुन्न कि मलाई बच्चाहरू. हजुर अब बच्चाहरू त सबैलाई माया गर्नुहुन्छ. अहिले त्यो बहिनी एकजना बहिनी बस्नुभएकोमा उसको बच्चाले ए बाबा ऊ त्यहाँ उता भन्दै बोलाउँछ बाबालाई त्यस्तो बच्चा सबैले माया गर्ने. अब उता झन् एकदमै नजिक भयो र त अति नै हो हाइट बढे पनि सानो लाग्छ होला त्यो त धेरै माया लाग्छ. अब यसको अरू पनि के भन्न चाहन्छु भने पढाइमा यो नर्सरीदेखि धेरै कोसिस गर्ने हो कि. जब मैले यहाँबाट मैले बुटल लान्थेँ बुटलबाट फेरि स्कुलमा थिएँ यहाँ ल्याउनु पर्थ्यो छ बजे वहाँ लगेर 9:30 बजे यहाँ आउनु पर्थ्यो. म 9:30 बजे आउँदाखेरि यसले के गर्थ्यो भने अनि किताब लिएर जान्थ्यो किताब लिएर जाने रहेछ. उहाँ जाँदाखेरि त अँधेरो हुन्छ आउँदाखेरि के गर्थ्यो भने यहाँ किताब राख्थ्यो मेरोमा अनि यहाँ राखेर पढ्ने गर्थ्यो म चाहिँ चलाउनु होइन यसले यहाँ गर्थ्यो त्यस्तो छ क्या. यो पढाइमा पनि त्यस्तै छ अनि डान्समा नि त्यो सब हरेक कुरामा यसको उछ के आशा लाग्दो छ आशा लाग्दो छ. त्यस कारणले गर्दा पनि मैले हिम्मत गरेको हो कि मुम्बई लान नआयो भने मुम्बई लाने ल्याउने कति खर्च हुन्छ होइन. अब त्यो भयो भने ठिक छ
पास भयो भने त ठिक छ, फेल भयो भने त फेरि खर्च मात्रै भयो, त्यस्तो थियो के मलाई. मैले के भने यसलाई चाहिँ यसलाई चाहिँ मलाई एकदमै विश्वास गरेर मैले लिएर गएको कि. अब त्योभन्दा अब यसले गर हाम्रो त पहिले त के हुन्छ अडिसनमा अडिसनमा मात्रै पास भए पनि ठुलो कुरा थियो कि हामीलाई, त्यही सोचेर नै गएको अडिसन मात्र. अब अडिसन पास भइसकेपछि त ऊ आफ्नो बढ्दै जान्छ क्या, ए यो यहाँ गयो भने फेरि अब उसमा अडिसनमा गइसक्यो, अडिसनबाट निस्किसकेपछि अब निस्क्यो त्यत्तिकै हुन त्यो आफ्नो आश बढ्दै जान्छ. तर यसले चाहिँ त्यसलाई कन्टिन्यू राख्यो, आखिरीमा यसले चाहिँ यो सफल भयो. अब अहिले हेर्नुहोस् यो अहिले यसरी बस्न पाइएछ, गफ गर्न पाइएछ, होइन यति हो कि ऊ चाहिँ गयो भने उसलाई चान्स हुन्न, धेरै समयपछि भेट भइन्छ क्या. हामी त्यति कुरा हो अहिले दुई क्षणमा भेट भइयो. के भनेर जानुभएको थियो घरबाट? म स्टार्टिङमा चाहिँ बाबासित गएको थिएँ, अब सानै थियो त्यतिखेर त अब के भन्ने तर रोइरहेको थिएँ किनकि अब त्यति टाढो जाँदैछ अनि रुँदै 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 गएको के म बस्न पनि रुँदै रुँदै गएको. अनि त्यसपछि चाहिँ बाबाले बाबासित गएको थिएँ अनि त्यसपछि अब एउटा चाहिँ मलाई याद छ, हामी म मतलब नुहाइरहेको थियो अनि मम्मीले यत्तिकै के मजाक गर्दै के थाहा हाम्रो तेरेले पनि डिआइडीको त्यो टाइटल जित्छ कि अनि जित्छु अब भनेर मैले भनेको थिएँ कि. अनि त्यो जितेपछि चाहिँ मलाई त्यो कुरा याद आएको कि अनि ठक्क अनि भन्ने भएको थियो. त्यो कुरा चाहिँ याद आइरहेको हुन्छ. त्यो बेलामा जित्ने भन्दा पनि अडिसनमा सिलेक्ट हुनु नै ठुलो कुरा थियो, ठुलो कुरा थियो. अब फाइनलमा गइसकेपछि त अब यत्रो सबै नेपालीहरूको सपोर्ट थियो नि त, हामीलाई थाहा थियो नि त कति सपोर्ट आइरहेको छ, कति माया आइरहेको छ भनेर. त्यो बेलामा त अलिकति आश थियो सायद हुनसक्छ भन्ने. त्योभन्दा नि अडिसनमा सिलेक्ट हुनै धेरै खुसी भयो क्या. 12 बजे बाबाले 12 बजीसम्म सुतेकै थिएन कि, त्यो अडिसनको छटपट सुतेकै थिएन हामी. अनि एक एक आधा आधा 15-15 घन्टा मिनटमा बाबा के भयो भने अझै आएको छैन रिजल्ट भने बाबा के भयो आज अझै आएको छैन रिजल्ट. अनि 12-1 बजेतिर बल्ल अनि बाबाले फोन गरेर भन्नु ल नानी सिलेक्ट भयो भन्दा चिचा. अनि राति थियो नि त 12-1 बजे अनि कसलाई सुनाउनु कसलाई सुनाउनु त्यस्तो भएको कि, दौडेर सबलाई घर घरै सुनाउनु मन भएको. अनि रातभरि छटपटी भयो, निन्द्रै लागेन. अनि बिहान 5 बजेदेखि फोन गर्न सुरु, ए मेरो छोरी त सिलेक्ट भयो, मेरो छोरी सिलेक्ट भयो, त्यस्तो डिआइडी जित्न भन्दा नि त्यो बेलाको क्षणहरू एकदमै एकदमै हामी त त्यहाँ त्यत्तिकै अनिलो थियो, होइन अनिलो थियो, यसको भित्र हुन्थ्यो बाहिर कहिले निस्कन्छ भन्ने. यिनीहरूले फोन गरिरहेको थियो कि, फोन गरेर होइन भित्र छ भन्थ्यो, मैले बाहिर आएकै छैन के गर्ने रहेछ भने यसलाई चाहिँ अलग्गै राख, अरूलाई बाहिर पठाइदिने. यो फेल भयो, फेल भएको जति अहिले कोही रोएर निस्कन्छ, कोहीले को निस्कन्छ, होइन फेल भएको पास भएर आएको चाहिँ अलग्गै चिनिन्छ होइन भित्रबाट बाहिर निकाल. मेरो नाति नि निस्कँदै निस्कँदैन, तिनीहरूले फोन गरेकै गरेछ फेरि होइन. अब लास्टमा के गर्ने रहेछ भने कहाँ के हो त्यो बाटो ऊ दिएको हो कि चकमा दिएको हो कि त्यहाँ पनि. अब त्यो लास्टमा अरू यो निकाल्ने ठाउँमा नि अरूलाई पठाउने, यसलाई भित्र राख्ने गरे कि, त्यही भएर अलि डिले भएको कारणले त्यो पछिबाट बल्ल यो निस्क्यो. अब कसरी निस्क्यो भने अब पास भएर निस्क्यो. अब त्यो भन्न खुसी कुरा त कतै धेरै खुसी भयो मेरो, म धेरै खुसी भयो. अझै अब जस्तो तेरि कहाँसम्म पुगे हुन्थ्यो भन्ने लाग्छ बुवाको मनमा, यो त एउटा प्राप्त एचिभमेन्ट प्राप्त गर्नुभयो, अब के कुराहरू अझै प्राप्त गरे हुन्थ्यो भन्ने लाग्छ नातिनीले. अब यो त अब त्यो त अब जस्तो कि पढाइ चाहिँ कहिले नै सकिन्न भन्ने कुरा भन्छन् नि भन्ने मान्छेले, पढाइ कहिले नै सकिन्न, बुढो भएर पढिरहने पढाइ भने सकिन्न भने त्यस्तै जस्तो. अब यसको के छ भने अब जति अहिले आएको छ नि अहिले यसको के अरे लेभल चाहिँ जति छ योभन्दा अझै माथि जाओस् भन्ने हुन्छ क्या हाम्रो चाहना त, त्यो चाहना त अब क अब योभन्दा अहिले छ नि यति नगाइने रहेछ कि, ठिक छ यति भयो भयो हुने रहन्छ त्यो, तर हाम्रो चाहना चाहिँ योभन्दा पनि माथि जाओस्. आमाको चाहना पनि त्यही छ, मेरो पनि त्यही छ. एकदमै राम्रो, एकदमै खुसी लाग्यो
तपाईँहरूसँग भेट भएर यो फ्यामिली हामी तपाईँहरूको घरमै आइपुग्यौँ यहाँ संजोगले भेट्यौँ तपाईँहरू मिसिङ लाग्नु भएको थियो छ्याक्कै हामी टाढादेखि आयौँ घरमै भेट्यौँ सबैजनालाई सबैजनाले दर्शकले एकैचोटि हेर्न पाउनु भयो यो पनि खुसीको कुरा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद र अझै धेरै माया गर्नु होला धेरैलाई आमाबुवासँग मायाको सागर नै के भन्नुहुन्छ बुवाले दर्शकहरूलाई बुवाले भनिदिनुहोस् न मैले के भन्न चाहन्छु भने अब जसरी चाहे सबै दर्शकहरूले के अरे देश विदेशमा रहनुहुने सबै नेपालीहरूले जसरी यो टेरियाले नेपाललाई चिनायो त्यस्तै घरलाई चिनायो नेपाललाई चिनायो र विदेशमा पनि उसको नाम थुलाइरहेको छ त्यसै अनुसार अब मेरो अनुरोध पनि त्यही छ कि अब यसको लागि माया गरिदिनुहोस् तेरियालाई माया गरिदिनुहोस् अझै यसको चाहिँ उच्च तपाईँहरूले माया गर्नुभयो भने तेरियाको पनि उच्च उसको चाहिँ हौसला बढ्छ र योभन्दा माथि सबैले हामीले देख्न पाऊँ र सबैले देख्न पाऊँ र आशा पनि त्यही छ सबभन्दा माथि पुग्यो योभन्दा नै अझै माथि पुग्यो भने सबभन्दा ठुलो आशा त्यही छ हजुर मेरो पनि त्यही हो बाबाले जे भन्नुभएको छ फर्स्टमा त अब थ्याङ्क यू सो मच नै भन्न चाहन्छु बिकज हजुरहरूको सपोर्ट र मायाको बिना यो मेरो यो जित्न अधुरो हुन्थ्यो हजुरको माया गर्दा हजुरको माया र सपोर्टले गर्दा नै आज म जित्न सफल भएको छु र आगामी दिनहरूमा पनि यसरी नै माया दिइराख्नु होला यसरी नै आफ्नो सपोर्ट दिइराख्नु होला भन्न चाहन्छु थ्याङ्क यू त्यही बाबाले भने जस्तो अब जति भए पनि नअगाउने रहेछ भने जस्तै अब हामी खुसी त छौँ उसले गरेको उपलब्धिमा एकदमै खुसी छौँ त्यही पनि अझै योभन्दा राम्रो होस् अझै योभन्दा राम्रो होस् भन्ने सबै अब हामीलाई मात्र नभएर सबैले त्यस्तै भन्नुहुन्छ क्या तिम्रो सधैँ प्रगति होस् तेरिया भनेर म्यासेजहरू पनि कति आइरहन्छ कि खुसी लाग्छ अनि सब एकदमै माया दिनुपर्छ आशीर्वाद दिनुपर्छ यसरी नै सधैँ उसको सपोर्ट गरिदिनु होला धन्यवाद म पनि त्यही नै माया र आशीर्वाद अर्को बच्चाहरूले पनि यस्तै बनाउनु होला है थ्याङ्क यू मेरो नमस्कार छ है धन्यवाद।